अभियान तो त्यसैगरी नेपाल राष्ट्रिय मण्डली संगतिका एनसीएफ नेपालका केन्द्रीय सचिव रेभरेन्ड पास्टर वीरबहादुर तामाङज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले हाम्रो बीचमा शुभकामना मन्तव्य राख्नुहुनेछ। हामी जोरदार तालीका साथ हामी स्वागत गर्नेछौँ उहाँलाई। हाम्रो परमेश्वर पिताको पुत्र यीशु ख्रीष्टको पुनरुत्थानको उपलक्ष्यमा यहाँहरू सबैलाई म वीरबहादुर तामाङको तर्फबाट र एनसीएफ नेपालको तर्फबाट न्यानो अभिवादन से जय मसीह। सुनिल लामा र क्रिश्चियन महासङ्घको तर्फबाट आउनुभएका हाम्रो सानुलाल कोपिलाज्यू, साथै विभिन्न राजनीतिक दलका आदरणीय साथीहरू र राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई म वीरबहादुर तामाङको तर्फबाट आजको यो इस्टर सन्डेको उपलक्ष्यमा र विशेष गरेर दिदीबहिनीहरूलाई म न्यानो अभिवादन सहित यीशु सलाम दिन चाहन्छु। हालेलुया। आजभन्दा 2000 वर्ष पहिले यीशु प्रभु यस संसारमा जन्मनु मात्र भएन, बौरी पनि उठ्नुभयो। यीशुले आफ्ना चेलाहरूलाई छोडेर जाने बेलामा दिदी बहिनीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। तपाईँले सुन्दै हुनुहुन्थ्यो होला, चेलाहरूले जब यीशु ख्रीष्ट क्रुसमा टाँगिसकेपछि, यीशुलाई गाडिसकेपछि सबै आफ्ना आफ्ना घरतर्फ गए, तर दिदी बहिनीहरू घर गएनन्। यीशुको चिहानमा दिदी बहिनीले यीशु प्रभुलाई खोज्न गए, हाम्रो प्रभु यीशु ख्रीष्टलाई खोज्न जानुभयो। दिदी बहिनीहरू, आदरणीय दिदी बहिनीहरू, तपाईँहरू आमा बन्न पाउनु भएको छ, म गर्व गर्छु। तपाईँ गर्व गर्नुहोस्, चेलाहरूले यीशुलाई छोडेर गए। आज धेरै चेलाहरू आफ्ना आफ्ना काममा फर्केका छन्, दुई चार दिन हल्ला गर्छन्, फुर्तीको कुरा गर्छन्, तर मरेर चिहानसम्म जाने बेलामा त्यो आमा हो जसले मृत्यु पछि पनि बौरी उठ्ने बेलामा पनि बिहानको झिसमिसमा त्यो ओडारमा पुगेका थिए। आमेन। त्यसैले मेरा दिदी बहिनीहरू, तपाईँहरूले म सलाम भन्दछु। आज यो जिउँदो इतिहास छ, तपाईँहरूले आमा बन्ने मौका पाउनुभएको छ। त्यो आमा हो संसारलाई उद्धार र मुक्तिको लागि ढोका खोलिदिने। दाजुभाइ दिदीबहिनीहरू, आज हामी जो भए तापनि हाम्रा दिदीबहिनीहरू मण्डलीमा धेरै छन् तर सम्मान कम्ती छ। दिदीबहिनीहरूको ठुलो भूमिका छ मण्डलीमा। आज हामीले यहाँ देखेका छौँ, मैले त्यति केही भन्नु पर्दैन, हाम्रा दिदीबहिनीहरू नभएको भए सायद हाम्रो परमेश्वरको योजना अधुरो हुने थियो होला। त्यसैले दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यीशु प्रभु आज खुसी हुनुहुन्छ, स्वर्गमा हाम्रो परमेश्वर हेर्दै हुनुहुन्छ। यीशु प्रभु जन्मेर नमर्नु भएको भए, बौरी नउठ्नु भएको भए हाम्रो उद्धार र मुक्तिको ढोका खुल्ली थिएन। त्यसैले म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो क्वायर ग्रुपहरूलाई, म एनसिएफ नेपालको तर्फबाट पनि, र एउटा अनुरोध गर्न चाहन्छु हाम्रो क्रिस्चियन समुदायको लागि। नेपालमा हामीले धेरै पटक यो इस्टर सन्डेको लागि नेकपा एमालेबाट जितेर गएका हाम्रो साथीहरूले हामीलाई इस्टरको बिदा दिन्छ कि, काङ्ग्रेसले चाहिँ जितेर गएपछि हामीलाई क्रिसमसको बिदा दिन्छ कि भनेर मन्त्रीहरूको ढोकामा हामी घन्टाउँसम्म कुर्यौँ, हामीले निवेदनहरू पेस गऱ्यौँ, तर पनि हाम्रो निवेदनहरू सबै टोकरीमा फाले। प्रहरी प्रशासनहरूले हिजोको इतिहासमा हामीलाई उहाँहरूको आदेशमा नबानेको होइन, अहिले पनि कतिजनालाई कस्टडीमा राखेका छन्। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ, अब हाम्रो नेपालमा पनि यीशु मात्रै बौरी उठेको होइन, हामी क्रिस्चियन्सहरू पनि बौरी उठ्नुपर्छ। आमेन। त्यसैले क्रिस्चियनहरू, दाजुभाइ दिदीबहिनीहरू, म एनसिएफ नेपालको केन्द्रीय सचिवको हैसियतले बोल्दैछु,
पार्टी को मान्छे होइन तर अब हाम्रो पार्टी मा लागेका हाम्रो दाजुभाइहरु जुनसुकै पार्टी को होस् चाहे एमाले होस् चाहे कांग्रेस होस् चाहे माओवादी किन्नोस् यदि तपाईको घर छेउमा उम्मेदवार बनेर ओडा अध्यक्ष र मेयरमा सांसदमा उठ्दै हुनुहुन्छ भने त्यो क्रिश्चियन एकजना भाइलाई तपाईले भोट दिनुहोस्। तपाईले अहिले पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्। पार्टीले जित्ने आफ्नो ठाउँमा छ, जसरी राप्ती नगरपालिकाको 10 नम्बरमा दसैँ त 11 नम्बरमा सोमलाल दाई चाहिँ पास्टर भए पनि ओडा अध्यक्षमा उठ्दै हुनुहुन्छ। ख्याल गर्नु होला, उहाँलाई पार्टी भनेर भोट दिने होइन, हामी पास्टर भनेर दिने। भोलि उहाँले क्रिस्चियन समुदायको लागि गर्नु भएन भने पास्टर पास्टर मात्रै रहन्छ, ओडा अध्यक्ष रहन सक्दैन। त्यसैले हामीले एउटा जान्नुपर्ने कुरा हो, एउटा नेपालमा क्रिस्चियनहरूको लागि एउटा क्रिसमस दिन नसक्ने, एउटा इस्टरको बिदा दिन नसक्ने सरकारलाई हामीले कहिलेसम्म बोकेर हिँड्ने? अब यिनीहरूलाई कुनामा थन्क्याउनुपर्छ। यो बेला आएको छ, तपाईँहरूले आउने वैशाखको अन्तिममा यहाँ भोट दिँदै गर्ने बेलामा छातीमा हात राखेर भन्नुहोस्, एउटा क्रिस्चियनहरूको लागि क्रिसमस दिन नसक्ने, एउटा चिहान दिन नसक्ने देशको नेताहरूले हामीलाई केही दिन्छ? केही दिनेवाला छैन। त्यसैले अबको दिनहरूमा हामीले हाम्रा मानिसहरू, राम्रा मानिसहरू, देशलाई सुशासन दिलाउने मानिसहरूलाई जिताउनुपर्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। अहिले क्रिस्चियन समुदायमा साँच्ची नै यति पेलित भएको कारणले क्रिस्चियनहरू मिलेर पार्टी सुरु गर्नु पर्यो। क्रिस्चियन पार्टी होइन, क्रिस्चियनले बाध्य भएर पार्टी सुरु गर्नु पर्यो। त्यसैले आउने दिनहरूमा, अघि नै तपाईँले थाहा पाइहाल्नुभयो, सामाजिक एकता पार्टी समाजमा यो पार्टी चाहेर सुरु गरेको होइन, आवश्यक भएर सुरु गर्नु पर्यो। त्यसैले यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि पार्टी किन नहोस्, चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे माओवादी, हाम्रो हक र अधिकारको लागि सुनिश्चित गरोस् भनेर धेरै पटक भोट दिए, धेरै पटक शासन गर्नुभयो, उहाँहरूले प्रधानमन्त्री बन्नुभयो, एक दिनको क्रिसमस पनि बिदा दिएन। उनीहरूको लागि वर्षमा 50 दिन बिदा हुन्छ, तर क्रिस्चियनको लागि एक दिन पनि बिदा हुँदैन। त्यसैले हाम्रो मान्छे त्यहाँ नगएसम्म त्यो अधिकार नपाउने भएको हुनाले हामीले हाम्रो मान्छे त्यहाँ पठाउनुपर्छ। हालेलुया। त्यसैले आज यो इस्टर सन्डेको उपलक्ष्यमा म वीरबहादुर तामाङको तर्फबाट मात्रै नभइकन, अहिले नेपालमा क्रिस्चियनहरू विभाजित थिए, अहिले एक भएका छन्। एनसिएफ नेपालको प्रमुख भूमिकामा नेपाल क्रिस्चियन महासङ्घ र इसाई समाज हामी सबैजना एक ठाउँ उभिएका छौँ। अहिले नेपालमा 10 लाख क्रिस्चियनहरू एकदम भोट दिने मात्रै छ। यो पालीमा दिन नसके पनि आउने सरकारको सङ्घीय र प्रादेशिक चुनावमा तपाईँहरूले मान्छे रोज्नुभयो भने, त्यो कानुन लेख्ने ठाउँमा दिनुभयो भने हामीले क्रिसमस पनि पाउँछौँ, चिहान पनि पाउँछौँ, इस्टर सन्डेको यो 3 दिनको बिदा पनि पाउँछौँ। तपाईँले हिजो भर्खर आज क्रिसमसको दिनमा आज पनि इक्जाम राख्दैछ कतिजनाले यो देशमा, हाम्रो लागि हामीलाई नेपाली, हामी नेपाली भनेर उनीहरूले चिनेको छैन, अब चिन्छ उनीहरूले। त्यसैले यो अनुरोध गर्दै क्रिसमसको बिदा, इस्टर सन्डेको बिदा, यस्ता बिदाहरू कति पाउँछौँ पाउँछौँ हामीले, सबैलाई बराबरी गर्ने हाम्रो लागि त्यस्तो नेता चाहिएको छ भन्दै शुभकामना दिँदै, विशेष गरेर आज आयोजक र पत्रकारज्यूहरू, हाम्रो भाइहरूले आज राम्रो वर्सिप गर्नुभयो, र सञ्चालकज्यू विशेष गणेश यो राप्ती नगरको पहिलाको अध्यक्ष हुनुहुन्थ्यो, सुरु गरेर राम्रो गर्यो। त्यसैले त्यो मान्छे जहिले पनि एक ठाउँ बसिरह्यो भने मर्न सक्छ, तर झन्डा गाडेर फर्क्यो भने फेरि पनि आउने मौका हुन्छ। त्यसैले परमेश्वरलाई धन्यवाद दिँदै आजको यो समयमा शुभकामना दिने मौका दिनुभएको लागि राप्ती नगरपालिकाको क्रिस्चियन समाज, टाढी नगरपालिकाको क्रिस्चियन समाज र खैरनी नगरपालिकाको क्रिस्चियन समाजलाई एनसिएफ नेपालको तर्फबाट, सातै प्रदेशको तर्फबाट, क्रिस्चियन समाज, एनसिएफ र महासङ्घको तर्फबाट शुभकामना दिँदै मेरो लामो भना यहीँ राख्न चाहन्छु। धन्यवाद। जय मसीह। हालेलुया।
धन्यवाद वहाँले स्वीकारिसक्नु भएको छ लामो